तपाईको फसललाई चाहिँ क्षति अनुमान अनुमान कति क्षति क्षति भयो होला सर त्यसमा त्यहाँ त लगभग तपाईको भयो नि पुरै लगभग 40 50 लाख त भयो होला नि त्यहाँ त 40 50 लाख त छ अनि त्यो सामान थियो नि त त्यो सबै 700 चार पाँच हजारको जुत्ता थियो अनि अब अनि हाम्रो मोबाइलमा होइन म बिर्ता मण्डलको है आगो लागि भएको कति समय तपाईँ आइपुग्नु भएको म आइपुग्दा उहाँ बाहिरै देखिसकेको थियो हजुर अब हामीलाई कठिनाई भयो भित्र जानु पनि हजुर सडरहरू गर्नु पनि हजुर तर पनि हामीले प्रयास गरेर हामी गयौँ दर्शक महानुभावहरु नमस्कार अहिले हामी बिर्तामोडमा छौँ र बिर्तामोडबाट तपाईँलाई आज भएको बेलुकाको 7 बजेको समयमा जुन आगजनी भएको छ हनुमान सपिङ कम्प्लेक्समा त्यहाँको भित्री अवस्था के छ यो विषयमा यहाँलाई जानकारी गर्ने प्रयत्न गर्छौँ यहाँ इलेक्ट्रिसिटी सप्लाई नभएको कारणले गर्दाखेरि अहिले पूर्ण रूपमा अँध्यारो छ र थोरै यहाँ मोबाइल र स्लाइडको प्रयोगले गरेको थोरै उज्यालोमा यहाँलाई यो भित्रको भिडियोको अवगत गर्ने जानकारी गराउने प्रयास गरिरहेका छौँ र यो जुन सपिङ कम्प्लेक्समा आगजनी भएको छ त्यसको एउटा पसलबाट सटर बन्द भएको अवस्थाबाट सुरु भएको भन्ने आशंका गरिएको छ र के कसरी आगजनी भयो त्यो एउटा रिसर्च खोजीको विषय रहेको छ र त्यो पूर्ण रूपमा जानकारी आउनेछ पछाडिको समयमा र अहिलेलाई भने यो भित्रको अवस्था के छ त्यसलाई जहाँसम्म हामी सकेसम्म प्रयत्न गरिरहेका छौँ यहाँलाई जस्ताको त्यस्तै देखाउनको लागि अनुमान कति क्षति भयो होला सर त्यसमा त्यहाँ त लगभग तपाईँको भयो नि पुरै लगभग 40-50 लाख त भयो होला नि त्यहाँ त 40-50 लाख अनि त्यो सामान थियो नि त सबै 4-5 हजारको जुत्ता थियो अरू उहाँ चाहिँ चाइना घुम्नु जानुभएको छ है उहाँले चाइना जानुभयो उहाँको स्टाफहरू छन् यहाँ अहिले हजुर अब स्टाफहरू चाहिँ अब के भन्छ पसल चाहिँ आगो चाहिँ कहाँबाट सुरु भयो यहाँबाटै भएको त्यहीँबाट भनेपछि इलेक्ट्रिक सर्ट हो मेरो विचारले चाहिँ एसी जुन छ नि तपाईँको एसी चाहिँ परेको जस्तो लाग्छ किनकि आगो त्यहाँबाट स्टार्ट भएको कति बजी आगो 7 बजीतिर 7 बजी भनेपछि पसल बन्द भइसकेको थियो थिएन पसल बन्द थियो यही माथि बन्द चाहिँ अर्को थिएन यो बन्द थियो मेरो खुला थियो धुवा देखेर मैले चाहिँ फेरि यहाँ भने इन्फर्मेसन दिएँ अहिले पूर्ण रूपमा क्षति भएको कतिवटा पसल हो यो यही माथि एउटा यो स्यामसङ अनि अलिअलि हाम्रो अनि अलिअलि माथि पुरै भएको छ अनि भनेपछि यो आगो लाग्ने समयमा चाहिँ यो चाहिँ बन्द थियो यो बन्द थियो पुरै बन्द थियो तपाईँलाई के सर्टेज भएर भएको होइन त्यो मतलब लाइन के कुनै डिफेक्टले भएको यो सर्किट नै भएको इलेक्ट्रिक सर्ट भयो भने एसी पर्क्यो जस्तो लाग्छ हेरिरहेको छु मलाई किनकि आगो चाहिँ त्यहाँ आएर अलियो बाहिर फ्याँक्यो जुन बाहिरको सामान स्टोरुमतिर चाहिँ आगो स्टार्ट भएको थियो भित्रबाट आगो स्टार्ट भएको थियो त्यो हेर्दाखेरि चाहिँ त्यहाँबाट एसी थियो त्यहीँबाट सर्ट भएर पर्यो जस्तो लाग्छ त्यस्तो हेर्दाखेरि बन्द गरेको 5 मिनटमा सबै धुवा भएको थियो सर अहिले यो बाहिर छ नि यो फ्याँकेको सामानहरू छ नि जति नै यही पसलको यही पसलको बाहिर फ्याँक्छ तपाईँले सटर खोल्दा फ्याँकिदिनु सामानहरू कुनै पनि कुनै बचेन है केही रहेन लगभग तपाईँको यहाँ सामान लगभग
40 लाखको जतिको सामान थियो होला जस्तो लाग्छ अनुमानित अनुमानित 40 लाखको जति सामान चाहिँ फर्निचर पनि थियो जस्तै यो बिल्डिङमा नि जस्तै त्यस्तो आकस्मिकमा आग लागि हुँदाखेरि त्यस्तो नियन्त्रण के गर्ने नियन्त्रण सिस्टमहरू छ यहाँ तर यो पसल बन्द भएको कारणले चाहिँ के गर्न सकिन्छ बन्द पसल बन्द नभएको भए चाहिँ लाग्थ्यो भनेपछि यो आगो कति बजीतिर नियन्त्रणमा आयो 7 बजी लागेको लगभग 2-3 घन्टा लाग्यो 2-3 घन्टा लाग्यो है यो एलकीको सोरुम हो हजुर एलजीको एलकी ब्रान्ड एलकी ब्रान्ड हजुर पार्टिकल ब्रान्डको सोरुम हो होइन जिप्सनहरू सबै झरेछ है जिप्सनहरू सबै झरेछ नि के अरे खान जाने पानीको फोर्स त गरेको है म कहाँ म ड्युटी सकेर घरबाट काम गर्छु म थाहा भएको थाहा जस्तै बुढा भाइ तपाईँ यहीँ काम गर्नुहुन्छ अनि आगो लाग्दा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ म बाहिर तपाईँ बाहिर हुनुहुन्थ्यो अनि यो खबर दमकलहरूलाई खबर चाहिँ कसलाई गरेको दमकलहरू बाहिर अरूले गर्नु पनि बाहिर सरहरूले गर्नु हो म गरिदिनु भाइ तपाईँ कुन कुन नगरपालिकाबाट हुन्छ म बिर्तामोडको बिर्तामोड नगरपालिका है आग लागि भएको कति समय तपाईँ आइपुग्नु भएको म आइपुग्दा उहाँ बाहिरै देखिसकेको थियो हजुर अब हामीलाई कठिनाई भयो भित्र जानु पनि हजुर सडरहरू तोड्न पनि हजुर तर पनि हामीले प्रयास गरेर हामी गयौँ हजुर मेन त्यही जुत्ता पसलबाट चाहिँ एउटा लाग्छको कोठाबाट चाहिँ बढी आगो त्यहाँ देखेर हामीले दुइटा कोठा है सर सुन्नु न तपाईँले फोन गरेको टाइमभन्दा ढिलो आउनुभयो भन्ने सुनिन्छ नि होइन त्यो फोन गरेको टाइममा हामीले ढिलो आउने भन्ने कुरा आएन हामीलाई चाहिँ फोन बाहिर भन्दैबाट चाहिँ त्यस्तो बुझ्नु त्यहाँ त्यस्तो भन्छन् मात्रै भन्ने कुरा आयो त्यसले गर्दाखेरि हामीले जानकारी लिएर मात्रै हिँड्नुपर्ने भयो अनि फेरि अर्को फोन आयो अब जसैको तपाईँहरू नबुझ्नुहोस् त्यहाँ पनि त्यहाँ पुगेर आउनुहोस् भनेर चाहिँ हाम्रो मेगा सरले चाहिँ मेघराज बास्टरले भने मैले हामी नबुझिकन हामी त्यो जानकारी पाउनु पर्थ्यो हामी पुगिहाल्छ भनेपछि तपाईँहरू अन टाइममा आउनुभयो हामी चाहिँ हाम्रो आफ्नो टाइममा चाहिँ हामी आइपुग्यो जसैको चाँडो गर्नु भएन यसमा चाहिँ यो कुनै दुविधा छैन आगो नियन्त्रण हामी यहाँ आउँदाखेरि आगो कोठाबाट निक्लिएको थियो अनि नियन्त्रण गर्न त हामीले पहिलो ट्याङ्की एक ट्याङ्कीले हामीले आगो त नियन्त्रण एक ट्याङ्की पानीले नै आगो नियन्त्रण भयो त्यो आगो पुरै नियन्त्रण गर्न चाहिँ हामीलाई 3 ट्याङ्कर पानीले लाग्यो हामीले 2 ट्याङ्की गऱ्यौँ भद्रपुरकोले पनि एक ट्याङ्की लगभग हाल्यो कम्ती नै हाल्यो मेसिनले दमकबाट पनि आएको थियो दमकबाट पनि आएको थियो दमकबाट आएन दमकल हामी हो अनि त्यसपछि मेचीको आयो मेचीको दोस्रोमा आयो तेस्रोमा भद्रपुर आयो हजुर अलि मेची बिग्रिएर त्यहाँ इचारै भएन बसिरहेको छ हजुर चाहिँ एकछिन वेट गर्नुहोस् भनेर हामी पर्खिरहेको छौँ
हामी जाउँ न भित्र जाउँ न जाउँ न भाइ I'm going to go to the next one.